तो हेलो व्हाट्सएप गाइज वेलकम टू माय नेक्स्ट भिडियो के तपाई पनि चाहनुहुन्छ फ्री फायर को यूआईडी टपअप पबजी को यूसी टपअप मोबाइल लेजेंड को एमएलबी टपअप गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्ट सम्म हेर्नु होला। आज हामी सिकाउँछौ फ्री फायर मा यूआईडी टपअप कसरी गर्ने। तपाई इजिली पेमेन्ट गर्न सक्नुहुन्छ विथ इसेवा खल्ती आयामी पे। लेट स्टार्ट दिस भिडियो। हामी मोबाइलको स्क्रिनमा आउनु अनि प्ले स्टोर गर्नु। प्ले स्टोर त्यसपछि सर्च गर्नु नेपटेक टपअप सेन्टर। नेपटेक टपअप सेन्टरमा गएपछि सेकेन्ड नम्बरको एप्लिकेसनलाई इन्स्टल गर्नु। इन्स्टल भइरहेछ तबसम्म लाइक एन्ड सब्सक्राइब हानिदिनु 100। अब इन्स्टलिङ भइरहेछ वेट गर्नु नु। इन्स्टलिङ भएपछि ओपन थिच्नु। ओपन भइरहेछ तबसम्म सब्सक्राइब एन्ड लाइक गरिदिनु के। यहाँ थुप्रै गेमको टपअप हुन्छ लाइक्स पब्जी युसी एमएलबीको विकली पास एन्ड फ्री फायर। रजिस्टर गर्नु। रजिस्टरमा थिचेपछि आफ्नो नाम एन्ड डिटेल एन्ड पासपोर्ट हाल्नु अनि रजिस्टर गर्नु। रजिस्टर गरेपछि वेट गर्नु। रजिस्टर भयो अनि रजिस्टर गरेपछि अर्डरमा थिच्नु। फ्री फायरको बाईमा थिचेपछि कति डायमन्ड चाहियो मेन्यूबाट सेलेक्ट गर्नु। 150 डायमन्डको 9 योभन्दा पनि सस्तो रेटमा फ्री फायर पबजी मोबाइल लेजेन्ड एन्ड रिब्लक्सको टपअप चाहियो भने फेसबुकमा जानु अनि सर्च गर्नु राहुल टपअप सेन्टर नेपाल। सर्चमा क्लिक गरेर सर्च गर्नु राहुल टपअप सेन्टर नेपाल। सर्च गरेपछि म्यासेज गर्नु तपाईँलाई के को टपअप चाहियो फ्री फायरको पब्जीको कि मोबाइल लेजेन्डको। म्यासेजमा गर्नु अनि मेन्यु आउँछ। मेन्यूबाट सिलेक्ट गर्नु के को तपाईँलाई टपअप चाहियो अनि टपअप म्यासेज आएपछि पेमेन्ट गर्नु अनि नेम अनि बाडी त्यो क्युआरको स्क्रिनसट लिनु अनि इसवामा गएर पेमेन्ट गरेपछि त्यसको ट्रान्जेक्सन कोडलाई कपी गर्नु। कपी गरेपछि गएर अनि युआइडीबाट केबाट पेमेन्ट गरेको त्यो लेख्नु। इसेवामा म त इसेवामा पेमेन्ट गरेको अनि ट्रान्जेक्सन कोड त्यहाँ लेख्नु अनि युआइडी लेखेर एफएफको निकनेम लेखेपछि बाई गर्नु। बाई नाउमा गरेपछि वेट गर्नु। एड गर्नुपछि तपाईँको बिलिङ एड्रेस डिटेल जान्नु। फर्स्ट नेम एन्ड लास्ट नेम एन्ड योर कन्ट्री एन्ड योर सिटी हालेपछि त्यो आफ्नो नम्बर दिनु के अनि नेक्स्टमा थिच्नु। नेक्स्टमा थिचेपछि प्लेस अर्डरमा हाल्नु। प्लेस अर्डर गरेपछि तपाईँको डायमन्ड्स आउँछ 0.5 मिनट्समा।